कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापा नगरको समग्र विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ। नगर प्रमुख थापा निर्वाचित भएदेखि नै नगरको समग्र विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको हो। निर्वाचनमा गरेका प्रतिबद्धता बमोजिम आफूले कार्य गरिरहेको नगर प्रमुख थापाको भनाइ छ। कागेश्वरी मनोहरा नगरपालिकाले कोभिडको वर्तमान सङ्कटपूर्ण अवस्थामा पनि स्वास्थ्य सेवालाई सरल, सहज र प्रभावकारी बनाई नगरवासीलाई छिटो, छरितो र प्रभावकारी रूपले स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाले कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको साथसाथै विकास निर्माण, पर्यटन प्रबन्धन, शिक्षा, खानेपानी, संस्कृति तथा सम्पदा संरक्षण, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण, कृषि लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर कार्य गरिरहेको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापा बताउनुहुन्छ। दिगो लक्ष्य जुन चाहिँ विकासको लक्ष्य हामीले ल्याएको थियौँ त्यो हिसाबले अहिले हामी कागेश्वरी मनोहरा नगरपालिकामा काम गरिरहेका छौँ। जति पनि सडकका पूर्वाधारहरू, तपाईँको चाहिँ स्वास्थ्य भनौँ, तपाईँको चाहिँ शिक्षा भनौँ, यो सबै पूर्वाधारहरूमा अहिले हामीले व्यवस्थित तरिकाले हैन, जस्तो कागेश्वरी मनोहरा नगरपालिकाको यो अहिले चाहिँ हामी वडा कार्यालय हो अहिले हामी बसिरहेको र अहिले 51 करोडको हाम्रो नगरपालिका भवन बन्दैछ। त्यो चाहिँ ठेक्का लागिसक्यो र त्यो 2 वर्षभित्र पुरा गर्ने जुन चाहिँ निर्माण व्यवसायबाट प्रतिबद्धता छ, अहिले ग्राउन्ड फ्लोर हुँदैछ र अहिले यो चाहिँ नगरवासीहरूलाई चाहिँ हामी यसको पूर्वाधार हामी आफै नै डेढामा बसेका छौँ। आफ्नो पहिला प्रशासनिक भवनहरू बनाउँदैछौँ र यो नगरपालिकाको 6वटालाई सेन्टर हुने गरी जस्तो अहिले हामीले मनोहरा मार्गलाई चाहिँ तपाईँको जसपुरबाट अड्डापाटीसम्म जाने एउटा मेरुदण्डको रूपमा लिएका छौँ होइन। त्यो हिसाबले यो नगरपालिकाको होल प्लानिङ हामीले गरेका छौँ। 68 सालमा लिएको जनगणना 78 सालमा चाहिँ रिभ्यू हुँदैछ, तर हामीले 75 मै सकेका छौँ होइन। त्यो अनुसार चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले आफ्नो प्लानिङ बनाएको छ वडा नम्बर 1 देखि 9 सम्मको। र अहिले समग्र एउटा खुसीको कुरो, निर्वाचन क्षेत्र 2टा परे तापनि हामी निर्वाचित जनप्रतिनिधिहरू कसैको पनि विवाद छैन र हामीले वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म समानुपातिक रूपमा विकास गरेका छौँ। जस्तो हामीले स्वास्थ्यको क्षेत्रमा अहिले सबैभन्दा महत्त्वपूर्ण काम गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा कागेश्वरी मनोहरा नगरपालिका हामी आइसकेपछि 4वटा सहरी स्वास्थ्य केन्द्र खोल्यौँ र एउटा हस्पिटल होइन। पहिला चाहिँ तपाईँको एउटा प्रसव केन्द्र र 5वटा चाहिँ स्वास्थ्य केन्द्र भएको 6वटामा अहिले 4वटा हामीले थपेका छौँ र हामीले मुलपानी नगर अस्पताललाई अहिले 24 आवर सेवा दिने गरी हस्पिटलले सञ्चालन गरेका छौँ। यो हाइवे पर्ने भने चाबल साखु रोड चाहिँ तपाईँ पर्ने हुँदा त्यसलाई चाहिँ ओपिडी गरेर एउटा चाहिँ डेभलप गर्ने 38 रोपनी जग्गामा झन्डै 15-20 रोपनी जग्गामा चाहिँ त्यो हस्पिटल डेभलप गर्ने भने हामी लागेका छौँ होइन। अब त्यो खालको हुन्छ र अहिले हाम्रो भएको मुलपानी हस्पिटललाई चाहिँ इनपेसेन्ट गर्ने होइन, त्यहाँ चाहिँ अब अपरेसन गर्ने अथवा चाहिँ बर्थिङ गर्ने भनौँ। अहिले जस्तो अहिले हामीले कागेश्वरी मनोहरा 4वटा बर्थिङ चलाएको छ। यो बर्थिङ चलाउनु चाहिँ गाह्रो पनि छ तपाईँको, यो 24 आवर चलाउनुपर्छ। यसरी अहिले वडा नम्बर 2 मा हामीले चलायौँ बर्थिङ, हामी आइसकेपछि वडा नम्बर 5 मा चलायौँ, वडा नम्बर 9 मा चलायौँ। अहिले मुलपानी नगर अस्पतालमा चाहिँ तपाईँको सबै सेवा सुविधा हुने गरी चलाएको छौँ र त्यहीबाट अहिले हामीले 4वटा एम्बुलेन्स सञ्चालन गरेका छौँ। अब त्यहाँ अहिले हामीले सबान एउटा निःशुल्क गर्ने भनेर चाहिँ अहिले भर्खरै सुरु गरेका छौँ होइन। शिक्षा क्षेत्रमा पनि हामीले कागेश्वरी मनोहरा नगरपालिकामा भएका स्कुलहरू झन्डै अब मावि लेभलकै निजी र गरेर चाहिँ 46-87 वटा छन्। सबै टोटल आधारभूत र सबै गरेर 80-85 वटा स्कुल हामी गएका छौँ र शिक्षा शाखाबाट हामीले पहिले आइसकेपछि सामुदायिक स्कुलहरूको चाहिँ तपाईँको अध्ययन गऱ्यौँ र अहिले त्यसका सामुदायिक स्कुललाई चाहिँ तपाईँको कसरी चाहिँ क्वालिटी शिक्षा ल्याउन सकिन्छ भनेर हामीले अध्ययन गरेको प्रतिवेदन अनुसार अहिले हामी इम्प्लिमेन्ट गर्दैछौँ र कागेश्वरी मनोहरा नगरपालिकामा 16वटा स्कुल जुन चाहिँ सामुदायिक छ, एउटा महिला विद्यालय र एउटा तपाईँको चाहिँ के अरे धार्मिक विद्यालय र 18वटा विद्यालय छ होइन। अब यी विद्यालयहरू व्यवस्थित गर्न लागेका छौँ, भवनहरू भन्छ। अहिले स्कुलको सबैभन्दा भनौँ पुनर्निर्माण प्राधिकरणले सबै स्कुलको भवनहरू बनाइरहेको छ होइन। अहिले एउटा खुसीको कुरा CLPIबाट जुन यो पुनर्निर्माण प्राधिकरण हो चाहिँ मित्र राष्ट्र भारतको सहयोगमा भनौँ न, अहिले नेपालकै दोस्रो अहिले हाम्रो कान्ति भैरव स्कुल भनौँ यो नगरपालिकाकै नजिक छ। त्यो कान्ति भैरव स्कुलमा तपाईँको चाहिँ त्यहाँ अहिले भनौँ न 60 कोठी भवन भनौँ। अब नेपालकै दोस्रो हुन्छ। पहिला चाहिँ तपाईँ दरबार हाई स्कुल भयो, चाइनाले बनाएको, त्यो पछि हामी त्यहाँ त्यो बन्दैछ। त्यसको पनि जिम्मेवारीले हामीले ल्याएको छौँ। त्यहाँ 2वटा लिफ्ट हुने, अब त्यो स्कुलको पूर्वाधार हामीले गर्नुपर्ने भनेर त्यो स्कुल पनि हामी कहाँ परेको छ। अहिले बाटोको तपाईँको हाम्रो तेस्रो नगरसभाले छुट्याएको बजेट पास गरेका योजनाहरू भएका टेन्डरहरू पनि तपाईँको कोभिडको कारणले गर्दा जस्तो अब 110 दिन त झन्डै लकडाउनै भयो होइन। त्यो वर्ष काम हुन जसको काम अहिले एकदम तीव्र गतिमा काम भइरहेको छ होइन। अब यो वर्षको बजेट भनेको तपाईँको हाम्रो 1 अरब 67 करोड बजेट हो। 1 अरब 67 करोडमा
1 अरब 23 करोड हाम्रो विकास बजेट पूर्वाधार विकासको छ र 44 करोड बजेट चाहिँ तपाईँको अब यो के चालु खर्चमा छ होइन। अब चालु खर्च भनेको अहिले शिक्षा, स्वास्थ्य, तपाईँको कृषि, पशु सबैमा पर्छ। त्यस कारण चालु खर्च पनि अहिले हामीले 50% माथि नागिसकेको र विकास खर्च पनि अब झन्डै 40 पुग्न लागिसक्यो होइन। यसरी यो वर्ष चाहिँ अब पनि दोस्रो लहर यो कोभिडको असर यदि परेन भने कायसरी नगरपालिकामा चाहिँ धेरै पूर्वाधार विकासका कामहरू हुन्छन्। त्यसकारण नगरवासीहरू पनि खुसी हुनुभएको छ। सहरीकरणलाई व्यवस्थित बनाउने, नगरवासीलाई छिटो, छरितो र प्रभावकारी रूपले सेवा प्रवाह गर्ने लगायत नगरको समग्र विकास र समृद्धिलाई प्राथमिकतामा राखेर कागेश्वरी मनोहरा नगरपालिकाले कार्य गरिरहेको नगर प्रमुख कृष्णहरि थापा बताउनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाले नगरवासीको माग र चाहना बमोजिमका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै नगर प्रमुख कृष्णहरि थापा नगरपालिकाले सङ्घीय सरकार र प्रदेश सरकारसँग सहकार्य र समन्वय गरेर नगरको समग्र विकास र समृद्धिका लागि कार्य भइरहेको बताउनुहुन्छ। र अरू कुरा चाहिँ अहिले व्यवस्थित तरिकाले कागेश्वरी मनोहरा नगरपालिकाले यो चाहिँ नगरको गुरु योजनाहरू बनाएको छ। अब त्यसलाई इम्प्लिमेन्ट गर्ने जस्तो हामी बस पार्कको लागि चाहिँ तयारी गर्दैछौँ होइन। जस्तो अहिले नेपाल सरकारसित चाहिँ तपाईँको समपूर्व अनुदानमा 20 करोडसम्मको योजनामा अहिले अड्डापाटीमा बस पार्क कागेश्वरी मनोहरा नगरपालिका तपाईँको यो जसपुरदेखि अड्डापाटी बाटो अहिले 6 करोड रुपियाँ परिसकेको छ, त्यो सुरुवात गर्दैछौँ। त्यसै गरी अब यो गागालमा चाहिँ तरकारी बजार होइन, एक पार तपाईँको आउटडोर जिमहरू होइन। यो समग्र रूपमा अहिले नगरवासीमा के परेको छ भने कर्मचारीले चलाएको 15 वर्षभन्दा स्थानीय सरकारले अहिले 4 वर्षमा धेरै काम गरेको हुँदाखेरि धेरै ठाउँमा सेवासी पाएका छौँ होइन। अब यो मल्टिपार्टी सिस्टममा त तपाईँको सबैलाई खुसी पार्न सकिँदैन होइन। अब 70% चाहिँ तपाईँको नगरवासीहरू र हाम्रो चाहिँ धेरै राम्रो खालको छ र चाहिँ अथवा पार्टीहरूले पनि त्यति त्यसलाई चाहिँ नकारात्मक लिनुभएको छैन। विकास भएको छ भने स्वीकार गर्नु छ। हामी यही हिसाबले काम गरिरहेको छौँ। नगरपालिकालाई सुशासन मैत्री, पारदर्शी र जवाबदेही बनाइएको नगर प्रमुख थापाको भनाइ छ। कागेश्वरी मनोहरा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा अझ बढी सक्रिय भएर लाग्न नगरवासीहरूलाई नगर प्रमुख कृष्णहरि थापाले आग्रह पनि गर्नुभएको छ। प्रत्येक 1 गतेदेखि 9 गतेसम्म अनिवार्य रूपमा चाहिँ टोलमा मेयर भनेर प्रत्येक वडामा पुग्ने, त्यहाँ वडामा कतिवटा टोल भ्याइन्छ अथवा चाहिँ वडा कार्यालय हुन्छ र अन्य दिन पनि घुम्ने गर्दाखेरि यो अनुगमनको साथसाथै अहिले कागेश्वरी मनोहरा नगरपालिकामा समग्र रूपमा चाहिँ विकासका कामहरू धेरै भएको अब हामीले पाएका छौँ होइन। त्यसैले यो चाहिँ अब स्थानीय सरकार भनेपछि प्रत्यक्ष जनतासित सरोकार राख्ने सरकार चाहिँ हाम्रो होइन। त्यसैले मैले के अनुरोध गर्न चाहन्छु भने यो आफ्नो हामीले के चाहिँ गरेर चाहिँ एउटा राम्रो पक्ष 50-50मा जुन योजना ल्याएको छौँ नगरवासीबाट त्यसमा पनि सपोर्ट भएको छ होइन। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 को समग्र विकास र समृद्धिका लागि वडा नम्बर 5 का वडा अध्यक्ष राजाराम पुडासैनी लगायत सम्पूर्ण जनप्रतिनिधिहरू सक्रिय भएर लाग्नु भएको छ। नगर प्रवक्ता समेत रहनुभएका वडा नम्बर 5 का वडा अध्यक्ष राजाराम पुडासैनी नगरको समग्र विकास र समृद्धिका साथसाथै 1 देखि 9 वडासम्मै नगरपालिकाले नगरवासीहरूलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकतापूर्वक सञ्चालन गरिरहेको बताउनुहुन्छ। हाम्रो प्राथमिकता भनेको त नगरसभाले जे हामीले तय गरेका छौँ त्यसैलाई हामीले प्राथमिकतामा राखेर हामीले कामहरू अगाडि बढाइरहेका छौँ। अब विशेष त अहिले हामीले वास्तवमा भौतिक पूर्वाधारका क्षेत्रमा नगरपालिकाले विशेष चासो र कार्यहरू अगाडि बढाएको छ। अहिले वास्तवमा विगतका वर्षमा टेन्डर प्रक्रियामा गएका योजनाहरू कोरोनाको कारणले गर्दा रोकेका योजनाहरूलाई हामीले यो वर्षको बर्सातभन्दा अगाडि नै सक्ने योजनामा हामी छौँ। यसैको लागि हामीले आवश्यक समन्वयहरू गरिरहेका छौँ सबै वडाहरूमा र निर्माण व्यवसायहरूसँग बसेर पनि उहाँहरूसँग चाहिँ चाँडोभन्दा चाँडो हाम्रा योजनाहरू चाहिँ पुऱ्याइदिनु पर्यो भनेर चाहिँ हामीले आग्रह गरिरहेका छौँ। र अहिले नगर प्रमुख कृष्णहरि थापा र योजना शाखाका इन्जिनियर सन्देश ढकालजीले यसको समन्वय गर्ने, उहाँहरूसँग बसेर कुराकानीहरू गर्ने, निर्माण व्यवसायलाई कुनै समस्या छ भने त्यो समस्यालाई चाहिँ सहज सरल बनाउने, त्यसपछि वडाका वडाध्यक्षज्यूहरूलाई पनि त्यही ढङ्गले आग्रह गर्ने, निर्माण कार्यमा अवरोध पुगेको ठाउँमा गएर त्यो अवरोध हटाउन लगाउने, यी लगायतका कामहरू अहिलेमा हामी केन्द्रित छौँ। पहिलो कुरो। दोस्रो कुरो भनेको नेपाल सरकारले जुन किसानहरूलाई लक्षित गरेर जुन खालका कार्यक्रमहरू तपाईँको पशु बिमा, त्यसपछि तपाईँको चाहिँ बाली बिमा, यी लगायतका बिमाका कार्यक्रमहरू पनि हामीले यो चालु आर्थिक वर्षभित्र नै सुरु गर्ने हिसाबले त्यसमा जुन स्थानीय किसानहरूले बिहोर्नु पर्ने प्रतिशत
जुन 25% छ त्यो प्रतिशतलाई नगरपालिकाले नै हालेर चाहिँ 100% नै निःशुल्क बिमा गराउने प्रक्रियालाई हामी अलि अगाडि बढाइरहेका छौँ, सुरु गरेका छौँ। र यसै गरी तपाईँको चाहिँ अब जस्तो शिक्षा स्वास्थ्यमा र हामीले त्यही ढङ्गले ध्यान पुऱ्याएका छौँ। मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भने अहिले विशेष गरी हाम्रो ध्यान भनेको कोरोनाको सङ्क्रमण मित्र राष्ट्र भारतमा अत्याधिक मात्रामा देखा परेको कारणले गर्दा हामी कहाँ पनि यो समस्या भोलिका दिनमा आउन सक्छ भन्ने कुरालाई ध्यानमा राखेर हामीले कोरोनाको सन्दर्भमा हामी विशेष कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने कुरोमा हामी लागेका छौँ र हाम्रा स्वास्थ्य केन्द्रहरूलाई र स्वास्थ्य सम्बन्धी युनिटहरूलाई सक्रिय गराउने र आवश्यक औषधि उपचारदेखि लिएर अनेक प्रबन्धको व्यवस्थापन गर्ने कुरोमा हामीले अलिकति ध्यान दिएका छौँ। कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रवक्ता समेत रहनुभएका वडा नम्बर 5 का वडा अध्यक्ष राजाराम पुडासैनी वडा कार्यालयले वडाको समग्र विकास र समृद्धिका लागि गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म नै समानुपातिक ढङ्गले आवश्यकता अनुसार विकास योजनाका कामहरू भइरहेका छन्। त्यसैले यो वडा नम्बर 5 चाहिँ अलिकति फरक ढङ्गले यो नगरपालिकाको सदरमुकाम भएको कारणले गर्दा अथवा केन्द्र भएको कारणले गर्दा अन्य वडाको दाँजोमा केही फरक चाहिँ देखिया छ। अब त्यसमा अहिले वास्तवमा हाम्रो नगरपालिकाको चाहिँ नगरको चाहिँ बहुउद्देश्य भवनको चाहिँ निर्माण कार्य जारी छ होइन, त्यो चाहिँ ठुलो योजनाभित्र पर्छ। त्यसै गरी कान्ति भैरव स्कुलमा मित्र राष्ट्र भारत सरकारको सहयोगमा चाहिँ नेपालको सबभन्दा ठुलो स्कुल बन्दैछ होइन, यही नगरपालिकाको पेरिफेरीभित्र र अन्य वडाहरूमा पनि अब तपाईँको चाहिँ विशेष गरी बस्ती स्तरीय सडकहरूमा हाम्रो ढलान विभिन्न ठाउँमा सहभागितामूलक ढङ्गले 50-50 का चाहिँ योजना मार्फतबाट ढलका कामहरू भइरहेका छन्। तपाईँको बाटो ढलाउने कामहरू भइरहेछन् र नगर स्तरीय टेन्डरबाट पनि हाम्रा 2-3 बाटाहरू अहिले चाहिँ पिच हुने प्रक्रियामा चाहिँ अगाडि बढिरहेका छन्, निर्माणको प्रक्रियामा अगाडि बढिरहेका छन् र कालोपत्र हुने अवस्थामा नि हाम्रो केही सडकहरू पुगिरहेको अवस्था छ। त्यसमा अहिले सन्तोषजनक ढङ्गले मलाई लाग्छ वडा नम्बर 5 का विकास योजनाहरू चाहिँ अगाडि बढिरहेका छन् र अहिले हाम्रो सबभन्दा ठुलो समस्या अथवा चुनौतीको रूपमा रहेको नगरपालिकाको चुनौतीको रूपमा रहेको यो चाबेल साँगु सडकमा हामीले केही सुधारका कामहरू गर्दैछौँ र केही कामहरू पनि भइरहेका छन् र आगामी दिनमा कम्तीमा आउने वर्ष चाहिँ विगतका वर्षमा जस्तो धुलो र धुवा हिलोबाट चाहिँ हाम्रा स्थानीय नगरवासीहरू चाहिँ त्यो समस्याग्रस्त रहनुहुन्न र एउटा यातायात सञ्चालनमा पनि सहजता हुन्छ भन्ने कुरो चाहिँ म यहाँलाई निवेदन गर्न चाहन्छु। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 को समग्र विकास र समृद्धिका लागि नगर प्रमुख कृष्णहरि थापाले पनि विशेष पहल गरिरहनु भएको छ। साबिक डाँची गाविस चाहिँ वडा नम्बर 4 र 5 दुईटै वडामा विभाजित भएको छ। यो 5 नम्बर वडा भनेको चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको सदरमुकाम होइन। यो तपाईँ चाबेल साँगु सडकले छुने अब तपाईँको यहाँ गोबर रिसोर्ट पनि यहीँ परेको होइन र अब यो चाहिँ ठाउँ चाहिँ तपाईँको कागेश्वरी मनोहरा नगरपालिका जुन नेपालको जस्तो नक्सा छ यो सेन्टरको रूपमा परेको छ। त्यसकारण अहिले हामीले के भनेको छौँ भने कागेश्वरी मनोहरा नगरपालिकाको यो 5 नम्बर वडा होइन मा हाम्रो चाहिँ नगरपालिका भवन पनि यहाँ बन्दैछ। अहिले हामीले चाहिँ तपाईँको 15 बेडको हस्पिटल पनि यही बनाउँदैछौँ र भोलिका दिनहरूमा यो चाहिँ भोलि भनौँ यदि कागेश्वरी मनोहरा नगरपालिका र गोकर्णेश्वर नगरपालिका सङ्ग्रामपुर नगरपालिका मर्ज स्थानीय निकाय मर्ज भएर एउटै भएर उपमहानगरपालिका बन्यो भने पनि यो सेन्टरको रूपमा रहने हुँदाखेरि यसका पूर्वाधारहरू अहिले हामीले विकास गरिरहेका छौँ होइन। अहिले कागेश्वरी मनोहरा नगरपालिकाको जुन चाहिँ यो थलीमा जुन चाहिँ अहिले हाम्रो कान्ति भैरव स्कुल बन्दैछ, तपाईँको चाहिँ यो नगरपालिका भवन बन्दैछ, अहिले हामी बसेको ठाउँ पनि वडा कार्यालय हो, भोलि यो वडालाई हस्तान्तरण गर्ने हो। त्यसमा 51 करोडको भवन पनि यहाँ बन्दैछ होइन। यो हाम्रो चाहिँ त्यहाँ चाहिँ हामीले बडौलो ग्राउन्डदेखि जुन चाहिँ कान्ति भैरवको 58 रोपनी जग्गामा अहिले त्यसमा चाहिँ 16 रोपनी जग्गा के 11 रोपनी जग्गा तपाईँको चाहिँ कान्ति भैरव स्कुलले लिने, 16 रोपनी जग्गा बडौलो ग्राउन्डलाई गर्ने होइन। त्यसमा 5-7 रोपनी कागेश्वरी मनोहरा नगरपालिकाको भवन चाहिँ बन्दैछ र वडा नम्बर 5 मा रहेको यो गोकर्ण रिसोर्ट होइन यो चाहिँ तपाईँको त्यसलाई पनि अब यो चाहिँ 2700 रोपनी छ। यसको चाहिँ 70% भाग चाहिँ कागेश्वरी मनोहरा नगरपालिकामा पर्छ, 30% भाग चाहिँ गोकर्ण चाहिँ तपाईँको गोकर्णेश्वरमा पर्छ होइन। अब हामी भनौँ न बागमती नदी र मनोहरा नदीको दुईटा बिचमा रहेको होइन र यो चाहिँ तपाईँको डाँची गाविस हुँदा पनि भनौँ न यो चाहिँ अब सेन्टरको रूपमा यो चाबेल साँगु सडक तपाईँ यहाँबाट सिन्धुपाल्चोक जाने होइन यो कारणले गर्दा यो चाहिँ वडाको भविष्य राम्रो पनि छ होइन। हामी यसमा चाहिँ
अहिले यो वडाको एकदम विकासमा लागेका छौँ होइन। त अब यो नगरपालिकाको जुन सेक्टरको रूपमा रहेको हुँदा पनि आगामी दिनमा यसलाई चाहिँ भोलि मालपोतकालाई विभिन्न कार्यहरू आउने गरी त्यो खालको पूर्वाधार हामी तयारी पारिरहेका छौँ। कागेश्वरी मनोहरा नगरपालिकालाई स्वच्छ सफा र हराभरा बनाउने गरी नगरपालिकाले कार्य गरिरहेको बताउँदै नगरको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा पनि सहयोगलाई निरन्तरता दिन नगर प्रमुख कृष्णहरि थापाले सम्पूर्ण नगरवासीहरूलाई आग्रह गर्नुभएको छ।